दाल बहुत होइन फेरि को सँगसँगै ल म ल भाटा होला अब त भाटा खट्टा त काटिसक्यो हो पहिलो ढोका घेरमा पिए खाउ भित्रको थाम त्यो घरै पो त सबै थाम त लामो होला नि त थाम त किन रहेछ ठिका ठिकाको भेट्दै दुई तालले हानेपछि त अप्पो थाल्यो नि दुईवटा थाम चाहियो तिनवटा एक लाइन तिनवटा अर्को लाइन हात निकाल न निकाल पठाएको कुरो निकाल पठाएको सिट लागेन पानी पनि आएन छ पानी आयो छुइनँ म त लिपितिल भइगएछौ दुसक्यो क्या दुसरा पानी गयो भने भित्र पनि गर्छ त ल रुकेन यताबाट जानु र तिमी बाबाले बोलाउँछ ऊ यताबाट किन खोइ यहाँदेखि बोलाउँछ त रुकेन म त 5 गरेर जानु कतै भन्नु भिन्न सुरु भयो म बोलेछु आज पानी राम्रो
जना के भयो लाउन हर्दिन लाउन बुझेको के राखेको भने छोप्न ल्याइदिनु त छोप्नु राखेर खालके हुन्छ यो कुरा चाहिँ ओइलेको छैन डढेछ भन्दा यता के पो भन्नु यसरी लगाउनु पऱ्यो भनेको त के यो झोल सुकोस् न अब बिस्तारै सुक्नुपर्छ Thank you, Cinema. यस्तो के पो सागमा भात दे हुन्छ हुन्छ छिहाल्यो Anjarat. काकालाई खोर्सानी ल्याइदेऊ काकालाई मेरो थियो कति साल भयो खोर्सानी के छ मेरो डिलमा छ त्यो छेउको हरियो मेरो यो ड्रमको बिचमा बसेर नि खाँदाखेरि राख्दै राम्रो हुन्छ नि ब्याकग्राउन्ड राम्रो देख्छौँ बन्द गरिदिएको चाहिँ हेर्ने पऱ्यो भन्नुहुन्छ भोलि भातदेखि लिएर तरकारी सबै पुग्छ पकाउनु पर्यो